यो जुन चाहिँ नाङ्लोमा र उसमा राख्नु भएको छ नि यसलाई केलाङ भन्छ होइन केलाङ केलाङ अब चाहिँ हामीले ढोलेहरूलाई बिदाई दिनु अब कठवाडा दिइसकिकन अब केलाङलाई अहिले यो जुन चाहिँ मासुहरू यो सुँगुर खिलाएर आएको छ नि रक्सी यो चाहिँ केको लागि भनेको केलाङलाई बिदा दिनुको निमित्त यो रक्सी मासु पैसा जाड दिने परम्परागत उहिले भगवान्को पालादेखि अथवा हाम्रो लिम्बू संस्कार संस्कृतिको पालादेखि चाहिँ यो गरिल्याएको नियम हो अहिले बनाएको नयाँ होइन उहिले सृष्टिदेखि नै गरेर ल्याएको आएको हाम्रो चाहिँ परम्परागतदेखिको चाहिँ यो एउटा संस्कार संस्कृति हो अब नयाँ हामीले बनाएको होइन यो ढोले केलाङलाई चाहिँ बिदा दिने को लागि यो चाहिँ पैसा रक्सी चाड मासु राखेर चाहिँ अब ढोलेहरू बिदा भएर घर घर जानुहुन्छ धन्यवाद हस् हस्